स्पॉन्सर्ड बाय मिनी ट्रक। संतान को विश्वास आमा, आमा को विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल, यूनाइटेड सीमेंट्स। हर एक निर्माण को धड़कन दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन भएको दुई वर्ष बितिसक्दा पनि कतिपय नगर प्रतिनिधिलाई नगरवासीले गुनासो गर्नुपर्ने अवस्था बनेको छ। हिजो निर्वाचन अगाडि गरिएका प्रतिबद्धता पुरा गर्न नसक्दा कतिपय जनप्रतिनिधि निकै तनावमा पीडामा रहनुभएको छ। नीतिगत कुरा, कर्मचारी व्यवस्थापनका कुरा, स्रोतका कुरा आदिले पनि त्यस्ता कुरा सम्भव नभएको होला। तर एउटा यस्तो नगरपालिका छ जहाँ प्रतिबद्धता गरिएका कुराहरू करिब करिब सम्पूर्ण रूपमा पुरा भएका छन् र दुई वर्ष बितिसक्दा आम जनतामा निकै ठुलो आशा र उत्साह झन् दिनानुदिन थपिँदै गएको छ। एउटा त्यस्तो नगरपालिका जुन प्रदेश नम्बर 2 रहेको छ, सर्लाही जिल्लामा रहेको छ, बागमती नगरपालिका। त्यही बागमती नगरपालिकाको विकास, प्रशासन सँगसँगै नगरवासीका अपेक्षा र जनप्रतिनिधि कस्तो हुनुपर्छ भन्ने विषयमा आज हामी छलफल गर्न खोजिरहेका छौँ। आज हामीसँग सोही नगरकी उपप्रमुख लीला कुमारी मुक्तानजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? तपाईँका जनता पनि आराम छन्, खुसी छन्? हजुर, मलाई जहाँसम्म लाग्छ आराम खुसी हुनुहुन्छ। तपाईँ अगाडि कसैले यो भएन भनेर गुनासो गर्ने त एउटा जनप्रतिनिधि भइसकेपछि जनताका आशा अपेक्षा त हुन्छन् नै। तर हिजो तपाईँले यो बोल्नु भएको थियो, यो भएन भन्ने मान्छे भेट्नुहुन्छ कि भेट्नुहुन्न? अहिलेसम्म चाहिँ आउनु भएको छैन। किन त्यस्तो अवस्था आउँछ भनेको धेरैजसोले गुनासो गर्ने, धेरैजसो अरूतिर हेर्दाखेरि पनि प्रतिबद्धता गरेको कुरा पुरा नहुने अवस्था धेरै देखिएको छ, होइन? के कारणले तपाईँहरूलाई त्यस्तो ऊर्जा दिन्छ प्रतिबद्धता गरेको कुरा पुरा गर्नलाई? अब सबैभन्दा पहिलो त उहाँहरूको सपोर्ट हो, होइन? उहाँहरूले देखिराख्नु भएको छ हामीले काम गरेको कुराहरू, कामहरू देखिराख्नु भएको छ। त्यो कामले गर्दाखेरि चाहिँ उहाँहरूलाई जहाँसम्म लाग्छ होला, होइन, गर्दैछ, हाम्रो चाहनाहरू जुन चाहिँ उहाँहरूले भनेका कुराहरू पुरा गर्नुहुन्छ भन्ने उहाँहरूलाई भरोसा छ होला, त्यस कारणले गुनासो गर्नुभएको छैन अहिलेसम्म चाहिँ। तपाईँले जुन पद प्राप्त गर्नुभएको छ, बागमती नगर सरकारको उपप्रमुख हुनुहुन्छ, यो पद निकै ठुलो पद हो नि, होइन? पदको हिसाबले ठुलो हो, तर मेरो लागि मेरो जनता ठुलो हो। मलाई त्यहाँको जसले यो पदमा पुर्याउने उहाँहरू हुनुहुन्छ, त्यस कारणले गर्दा मेरो लागि उहाँहरू ठुलो हुनुहुन्छ। तपाईँहरूको लागि सरकारले सबै नगरपालिका नगर प्रमुख उपप्रमुखको लागि सरकारले गाडी किन्ने भनेर पैसा दियो, तर तपाईँहरूले आफू गाडी नचढी त्यो पैसा काकाकुल बनेका तपाईँका नगरवासीको लागि पानी खुवाउनका लागि ट्याङ्कर किनिदिनु भयो। त्यो दबाबमा थियो या स्वस्फूर्त थियो? दबाबमा थिएन। अब यस्तो हुन्छ, मान्छेलाई के चिज चाहिँ कतिखेर आवश्यकता भन्ने हुन्छ। जब म हिँडिरहेको छु, यात्रा गरिराख्दाखेरि गाडीको आवश्यकता छ भने, मलाई भोक लाग्दाखेरि भनौँ खानाको आवश्यकता हुन्छ नि, त्यो ठाउँको हामीले एनालाइसिस कसरी गरौँ भने, पहिला पनि मैले भनेको छु, तिर्खाएको व्यक्ति एकपल्ट हामीले पनि महसुस गर्नुपर्छ क्या, होइन? आफू तिर्खाउँदाखेरि कस्तो हुन्छ, होइन? त्यो पानी भएन भने मान्छे कसरी बाँच्न सकिन्छ, त्यो कुरा पनि छ नि। पहिला के भयो त्यो अर्को पाटो भयो, तर हामी आइसकेपछि जुन ट्याङ्कर किनिसकेपछि एटलिस्ट उहाँहरूले तिर्खा त मेटाउन सक्नुहुन्छ नि। हामीले केही दिन सकेन भने पानी त दिन सक्यौँ नि, होइन? आगामी दिनहरूमा हामीले त्यहाँ भनौँ न केही योजनाहरू लाँदैछौँ, त्यो हामी कतिको सक्सेस हुन्छौँ, त्यो एउटा पाटो भयो भनेदेखि अहिले तत्काल त हामी मेटाउन त्यो सक्छौँ नि त, सकेको कारणले हामी त्यो गऱ्यौँ। त्यसले गर्दाखेरि तिर्खाएको व्यक्तिको भनौँ न मन हामीले महसुस गऱ्यौँ, आफू पनि तिर्खाउँदाखेरि कस्तो हुन्छ भन्नुहोस् न। तपाईँलाई त्यो गाडी चढ्ने इच्छा चाहिँ लागेन भनेको? त्यो पैसाले त तपाईँ आनन्दले हिँड्न सक्नुहुन्थ्यो गाडीमा, होइन? त्यति गर्मी ठाउँ छ तपाईँको, भित्र एसीमा बसेर विभिन्न कार्यक्रममा जान पाउनुहुन्थ्यो होला, होइन? अहिले तपाईँ बाटोमा जसको मोटरसाइकल देख्नुहुन्छ
होइन गाडी देख्नुहुन्छ, लेफ्ट माग्नुहुन्छ, चढ्नुहुन्छ, दौडिनुहुन्छ, उसले कहाँसम्म पुऱ्याइदिन्छ थाहा छैन, उसको गन्तव्यसम्म पुऱ्याइदिनुहुन्छ, फेरि तपाईँको ठाउँ पुग्नलाई हिँड्नुपर्ने हो कि फेरि लेफ्ट माग्नुपर्ने हो कि, यो खालको दुःख छ नि त होइन? तपाईँले बेसाएको दुःख हो नि होइन? आनन्दले गाडीमा जान पाउनुहुन्थ्यो। दुःख सबै मान्छेको सबैको आफ्नो आफ्नो भोगाइ आफ्नो सोचाइ हुन्छ। जहाँ म खुसी छु त्यही नै मेरो सुख हो नि त होइन। मलाई त्यही गर्दा खुसी छु भने म त्यसैमा खुसी छु। मलाई भनौँ न, जुन चाहिँ तिर्खाएको व्यक्तिलाई पानी नभएको ठाउँ होइन, त्यहाँको व्यक्तिहरूलाई हेरेर म गाडी चढिराख्दाखेरि उहाँले पानी नपाउँदाखेरिको महसुस आफै गर्नुपर्छ क्या होइन। अर्काले भन्नुभन्दा पनि त्यहाँको आवश्यकता के छ आफूले पनि बुझ्नुपर्छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, म एसी भएको गाडीमा चढिराख्दाखेरि होइन, मेरो नगरपालिकाको दाजुभाइ दिदीबहिनीहरूले नानी बाबुहरूले पानी खानु पाउनु भएन, त्यो कसरी चाहिँ म एसीमा चढेर के भयो त होइन, एसी भएको गाडीमा चढेर म के भयो त होइन। जुन मेरो उपमेयर पोस्ट उहाँहरूले दिनु भएको छ नि, त्यो पोस्ट त छँदैछ, म गाडी नचढे पनि त छ नि त होइन। र धेरै नगरपालिकामा सुन्ने गरिएको छ मेयर र उपमेयर बिचको विवाद चाहिँ कतिपय ठाउँमा बाहिरै छताछुल्लो भएका छन्, कतिपय ठाउँमा भित्री झगडा हुन्छ, बाहिर आउँदैनन्, र अधिकांश ठाउँमा मेयर उपमेयर बिच त्यो तनावपूर्ण अवस्था छ हामीले महसुस गर्न सक्छौँ। तपाईँको नगरपालिकामा के छ? हाम्रो भित्री पनि छैन, बाहिर पनि छैन, त्यस्तो छैन, विवाद छैन, हाम्रो विवाद अहिलेसम्म छैन। मेयरज्यू कस्तो हुनुहुन्छ? सहयोगी हुनुहुन्छ? हजुर, सहयोग गर्नुहुन्छ उहाँहरूको। भनौँ न, हामी एक अर्कामा मलाई जहाँसम्म लाग्छ मेरो उपमेयर चाहिँ मिलेर काम गर्न सकेनौँ भने विकासमा बाधा हुन्छ। तपाईँहरूले गरेका महत्त्वपूर्ण कामहरू जस्तो मेयरज्यू र तपाईँहरूको सोच जुन छ त्यसको परिणामस्वरूप अहिले तपाईँको बागमती नगरपालिका मात्र होइन अन्य नगरपालिकामा पनि बागमती नगरका प्रमुख भरत कुमार थापा र तपाईँहरूको नाम चाहिँ सुनिन्छ, हामीले पनि सुन्ने गरेका छौँ होइन। र सँगसँगै अर्को एउटा उदाहरणीय काम जुन तपाईँहरूले गर्नुभएको छ, जस्तो यो सुत्केरी हुँदाखेरि छोरीलाई बढी महत्त्व दिने गरी गर्नुभएको छ, यो कार्यक्रम चाहिँ ले अलिकति व्यवहार नगरपालिकालाई बढाउँछ भन्ने त तपाईँलाई जानकारी छ नि होइन? यो वितरणमुखी भयो भन्ने पनि एउटा गुनासो आउँछ, के भन्नुहुन्छ तपाईँ? अब यसो अलिकति रिक्स त मोल्नुपर्छ हरेक कामहरूमा होइन, त्यो त छ नै, तर हाम्रो ठाउँमा चाहिँ छोरा र छोरीको विभेद छ नि त होइन। छोरी छ भनेदेखि अब भनौँ न, तिन चारवटा छोरी भए पनि छोरा पाउँछन् क्या मान्छेले होइन। अब त्यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ, जुन चाहिँ हामीले एकैचोटि रोक्न सक्दैनौँ होइन, तर त्यसलाई चाहिँ मान्छेले सोच्ने समय बनाइदिनुपर्छ क्या। किन चाहिँ यो गर्यो उपमेयर, मेयर भनौँ न, एज अ नगरपालिकाले चाहिँ 3,000 र 5,000 किन राख्यो भनेर एकपल्ट क्वेसन। छोरी जन्माउनेलाई 3,000 होइन, छोरा जन्माउनेलाई 3,000 यो विभेद किन गर्यो भनेर एकचोटि सोच्नु पर्यो। हजुर, उहाँहरूले सोध्नुहुन्छ, पहिला सुरुमा किन गर्नुभयो भन्नुहुन्थ्यो क्या। अनि मैले यो कारण रिजन चाहिँ यो छ है, किन भन्दाखेरि हामीले चाहिँ छोरीले चाहिँ गर्न सक्दैनौँ र छोरीले सबै थोक गर्नुपर्छ, गर्न सकिन्छ तर अवसर दिनु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् न। त्यसले गर्दाखेरि चाहिँ छोरा र छोरीमा विभेद नगरौँ। छोरा र छोरी तपाईँले पढाइ मात्रै दिनुहोस्, छोरी आफ्नै खुट्टामा उभिन सक्छ। तपाईँहरूले जुन एउटा नमुना कार्यक्रम लिएर जानुभयो त्योभन्दा अगाडि तपाईँहरूले छोरीलाई विभेद नगर्नुहोस्, छोरा समान गर्नुहोस् भन्या भए सुन्नुहुन्थ्यो होला होइन? आज उहाँहरू आफै यो किन भनेर सोध्दै हुनुहुन्छ, त्यसले चाहिँ मनमा चाहिँ त्यसले प्रभाव पार्ने हो भनेको, छिटो परिवर्तन ल्याउन सक्छ भन्ने कुरा हो तपाईँहरू। त्यो चाहिँ मान्छेले एकपल्ट सोच्नु पर्छ र किन गरे भने चाहिँ एक वर्ष, गत वर्ष तपाईँहरूले यो कार्यक्रम सुरु गर्नुभयो, यो वर्ष पनि तपाईँहरूले निरन्तरता दिनुभएको छ, यो यसपटकको नीति तथा कार्यक्रममा त्यो कार्यक्रमलाई निरन्तरता दिने तपाईँले उद्घोषै गरिसक्नु भएको छ, त्यसको प्रभाव हेर्नुभयो तपाईँहरूले त्यो भत्ता त्यसरी बाँड्दाखेरि त्यसमा आएको केही प्रभाव, केही मूल्याङ्कन गर्नुभएको छ, अनुगमन गर्नुभएको छ? अब त्यो चाहिँ हामीले सुत्केरीको भनौँ न, अहिले आउँदाखेरि चाहिँ हामीले यसमा एउटा बाटो के छुट्याएको छौँ भने, सुत्केरी भत्ता लिँदै गर्दाखेरि पनि मैले तपाईँलाई जोड्न चाहेँ, सुत्केरी भत्ता लिँदै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ बिहे दर्ता होइन, बच्चाको जन्म दर्ता पनि लिएर आउनुपर्छ। यो चाहिँ के भएको छ, किन गरिएको भनेदेखि, भोलि बच्चा जन्मिन्छ, मन मिलेको सम्बन्ध श्रीमान श्रीमती होइन, उहाँहरू छुट्यो भने त्यो बच्चाको चाहिँ प्रमाण नहुने क्या, त्यो पनि एकदम अप्ठ्यारो हुने। अनि त्यसले गर्दाखेरि हामीले बिहे दर्ता जन्म दर्ता अनिवार्य बनाएको छौँ, त्यो चाहिँ अलिकति बच्चा र आमालाई सेभ पनि गरेको छौँ भने। र अर्को कुरा चाहिँ जुन भनौँ न, सुत्केरी हुँदाखेरि उहाँहरूले त्योहरू सबै प्रक्रिया पुऱ्याएर आउनुहुन्छ, त्यो चाहिँ हामीले उहाँहरू आउन सक्नुहुन्न भने वार्ड अध्यक्ष मार्फतबाट पनि हामी पठाउँछौँ। यो 76-77 को लागि
बजेट सार्वजनिक गर्नुभएको छ होइन, तपाईँहरूको सार्वजनिकरण त बाँकी नै छ क्या, होइन, तर यसको ड्राफ्ट मैले मेरो हातमा छ। यहाँ हेर्दाखेरि थुप्रै एकदम महत्त्वाकाङ्क्षी कार्यक्रमहरू पनि छन्, जस्तो तपाईँहरूको मेयर कृषि आधुनिकीकरण परियोजना भन्ने छ, जीवन भत्ताको कुरा छन्, अरू यो विद्यालयमा अहिले पनि अब शिक्षक नभएको, अरू कुरा नभएको, पूर्वाधार नभएको कुरा छ, तपाईँहरू बाल श्रम चाहिँ पूर्णत अन्त गर्छौँ, निवारण गर्छौँ भन्नुभएको छ, महिलाहरूको स्वास्थ्यका कुरा, पूर्वाधारको हेर्दाखेरि यो पालि सडक पिच गर्ने वर्षको रूपमा तपाईँहरूले लिनुभएको छ होइन, यो सम्भव हुने कार्यक्रमहरू हुन् कि यो लेख्नका लागि मात्र लेखिएको? होइन, सम्भव गर्छु भनेर गरेको छ हामीले, मलाई जहाँसम्म लाग्छ हामी सक्सेस हुन्छौँ। आधार के हो यसको? अब मेन त अब हामीले भनौँ न 20 किलोमिटर त अब हुँदैछ, हाम्रो टेन्डरहरू भइसकेको छ होइन, अनि प्लस हामीले विभिन्न स्रोत पनि हामी खोज्छौँ, त्यहाँबाट नै गर्छु, तर हुन्छ, मलाई जहाँसम्म लाग्छ हामी गर्छौँ होइन, भन्नुभन्दा चाहिँ मलाई जहाँसम्म लाग्छ गरेर देखाउनु ठुलो कुरा हो होइन, भने त धेरै आउँछन्, तर काम गर्नुपर्छ। यही डकुमेन्ट हातमा लिएर कुरा गर्दाखेरि भएको यो सबै सम्पन्न भएको काम भएको पाउन सकिन्छ? जुन सडकको कुरा त आउनुहोस् होइन, भन्नुभन्दा मैले भनिहालेँ काम गर्नुपर्छ, अनि एकपल्ट अनुगमन गर्न आउनुहोस् न। तपाईँको यो बजेट बनाउँदै गर्दा तपाईँहरूले के कुराले प्रभाव पार्यो तपाईँहरूलाई बजेट, यसको आधार चाहिँ, बजेट बनाउनुको आधार चाहिँ कहाँनिर छ? अब जस्तो यस्तो छ, हाम्रो आन्तरिक स्रोतहरू भयो होइन, अब हामी विभिन्न ठाउँमा पनि लोनहरू पनि लिन सक्छौँ। काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अन लोड गर्न मिल्ने, आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। छोरा मैले पाएँ, तिम्रो पसिनाको कमाइ मेरो मुट्ठीमा छ, तिम्रो पसिनाको कमाइ मेरो कमाइमा छ, मेरो मुट्ठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। भने योजना बनाउँदै गर्दा तपाईँहरूको आधार भनेको जनता, अहिले तपाईँले भन्नुभयो नि तिर्खाएका जनता हेरेर तपाईँले गाडी चढ्नु भएन होइन, त्यो छोरीमाथि तपाईँहरू आफैमाथि हिजो भएको विभेदलाई अन्त गर्नुपर्छ भनेर तपाईँहरूले छोरी पाउँदाखेरि भत्ता 5,000 दिने व्यवस्था गर्नुभयो होइन, र त्यो चाहिँ तपाईँहरूले भित्र मनैभित्र पसेर योजना बनाउनु भएको थियो, यी योजना पनि त्यस्तै खालका हुन्? एकदम एकदम, हामीले कस्तो भने हामीले गर्नुपर्छ त्यो ठाउँलाई होइन, केही गरेर देखाउनुपर्छ भन्ने हाम्रो उद्देश्य छ। तपाईँहरूको एउटा फन पार्क छ नि होइन, यो फन पार्क चाहिँ कहिलेसम्म बनिसक्छ? अब हाम्रो त्यो योजना छ तपाईँहरूको 5 बिघाको छ हाम्रो फन पार्क, जुन चाहिँ हाम्रो 28 करोड जतिको हाम्रो बजेट छ त्यसको होइन, हामी चाँडै बनाउँछौँ, हाम्रो कार्यकालमा सघाउने योजना छ हाम्रो, भनेको अबको 2-2.5 वर्ष बनाउन, हामी 2 वर्ष यो भदौमा हुँदैछौँ, यो 2 वर्ष तपाईँले बिताउनु भयो नि होइन, भनेको तपाईँहरू 2 वर्ष बिताउँदै हुनुहुन्छ, 2 वर्ष भनेको करिब करिब तपाईँहरूको आधाउधी समय हो, 50% तपाईँको समय करिब करिब गइरहँदा तपाईँको उपलब्धि पनि 50+ भयो या नियर 50 छ या अझ पछाडि छ? अब यो चाहिँ मैले मूल्याङ्कन गर्नु पर्दाखेरि त होइन, हामीले सोचेको जस्तो गर्न सकेको छैन, हामीले मेन त बजेटकै कुरा होइन, जुन चाहिँ बजेटै हुन्छ इम्पोर्टेन्ट होइन, बजेटलाई नै कम भइसकेपछि काम गर्न गाह्रो हुँदो रहेछ, त्यही पनि हामीले त्यो बजेटहरूलाई चाहिँ सही सदुपयोग गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। मेन त अब जनताले चाहिँ कस्तो बनाएको छ भने त उहाँहरूले इभ्यालुएसन गर्ने, एउटा चाहिँ बजेटको समस्या हो, अरू समस्याहरू के छन् उपमेयरज्यू?
अब अरू समस्या त त्यस्तो खासै छैन. यो सर्वत्र रूपमा बागमती नगरपालिकाको चर्चा हुनुको पछाडिका कारणहरू के हुन् जस्तो लाग्छ तपाईँलाई? अब त्यो चाहिँ मलाई नि खासै थाहा भएन होइन. अब त्यो चाहिँ उहाँहरूले अब चर्चा कसरी गर्नुभयो होइन त्यो चाहिँ मलाई थाहा भएन. तर हामीलाई चाहिँ जहाँसम्म लाग्छ हामीले सामान्य काम गरेका छौँ. गर्नु तपाईँहरूले जे गर्नुपर्ने हो हजुर तपाईँहरूको जिम्मेवारी जे हो त्यही काम गर्नु भएको छ. त्योभन्दा धेरै गर्नु भएको छैन र पनि यति ठुलो चर्चा पाउनु भएको छ. समस्या के हो भने जसको जे जिम्मेवारी दिएको हुन्छ उसले त्यो जिम्मेवारी पुरा नगरिदिएर समस्या हो नि त. हिजोका दिनमा नेताहरूलाई नेताहरू भन्ने बित्तिकै बोल्ने काम नगर्ने भाषण मात्र गर्ने भन्ने खालको आम बुझाइ थियो नि. त्यसलाई तपाईँले चिर्न सक्नुभयो होइन? हजुर. अब त्यो चाहिँ प्रोसेसमा छौँ. हामी सक्सेस भएको छ कि छैन त्यो चाहिँ अर्को पाटो भयो होइन. हामी चाहिँ गरेर केही गरेर देखाउनुपर्छ भन्ने प्रोसेसमा छौँ. अनि गरेको कामहरूमा चाहिँ सेटिस्फेक्सन हामीभन्दा पनि जनता हुनुपर्छ. तपाईँहरू चाहिँ सेटिस्फाई हुनुहुन्छ भनौँ न? हामी पनि छौँ होइन. यति गर्न सकेका छौँ भनेर गर्व चाहिँ गर्न सक्छौँ होइन. तर पनि त्यतिले त हुँदैन नि त होइन. धेरै काम गर्नु छ नि त होइन. हाम्रो नगरलाई भनौँ न आफ्नो ठाउँलाई हामी सबै नगरपालिकाहरूले चाहिँ आफ्नो ठाउँलाई बनाउने हो भने त चाँडै पनि बन्छ होइन. त्यसमा चाहिँ सबैजना लाग्नु पनि पर्छ र त्यो हिसाबले चाहिँ हामी लागेको क्रममा चाहिँ हामी सेटिस्फेक्सन भनौँ न यति चाहिँ गऱ्यो अब चाहिँ ढुक्क भन्ने छैन. हामीले धेरै गर्नु छ. तपाईँहरूलाई पनि विभिन्न कार्यक्रममा आमन्त्रण गर्नुहुन्छ प्रमुख अतिथि विशेष अतिथिका रूपमा होइन. गाउँमा वडामा जानुहुन्छ बोल्नुहुन्छ. ती बोलेका कुराहरू चाहिँ पुरा हुन्छन् अथवा त्यसलाई टिपोट गरेर गर्नुहुन्छ अथवा कसरी गर्नुहुन्छ त्यसलाई? मैले देख्दाखेरि चाहिँ मेरै नगरमा जाँदा हाम्रो नगरमा जाँदाखेरि चाहिँ तपाईँ यो गर्नुहोस् त्यो गर्नुहोस् भन्नुहुन्न मलाई जनताले होइन. उहाँ यहाँको दाजुभाइ दिदीबहिनीहरूले आवश्यकता यो छ भन्नुहुन्छ. अनि हामीले चाहिँ त्यसमा चाहिँ के भन्छौँ भने बजेटका कुरा पनि हामी भन्छौँ क्लियरली ढाँट्नु हुँदैन होइन. ढाँटेर त दुई दिन त ठिक छ, तिन दिन त कहाँ जाने हो कि होइन भन्नुहोस् न. त्यसले गर्दाखेरि हामी ढाँट्दैनौँ. हामीसँग बजेट यो छ, हामी यो शीर्षकमा छुट्याएको छौँ, यसपालि यो भयो भने आगो हामी यस्तो गर्ने, हामी यसपालि नै तपाईँको चाहिँ यो काम गरिहाल्छौँ हामी भन्दैनौँ. किनभने गर्न सक्नेलाई मात्रै भन्नुपर्छ, बोलेको कुरा पुरा गर्नुपर्छ. पुरा गर्न नसक्ने कुरा ठुल्ठुलो सपना देखाएर काम गर्न सकेन भने त के काम हुन्छ? केही पनि हुँदैन. सपना मात्रै देख्छ त्यहाँ, त्यसपछि हामीलाई विश्वास गर्ने आधारै हुँदैन. तपाईँले खोइ त पुर्याउनु भयो भन्नुभयो भने मैले के एन्सर दिने? त्यसले गर्दाखेरि उहाँहरूको ठुल्ठुलो चाहना पनि छैन. तपाईँहरूले गर्नुभएको छ हामीलाई थाहा छ, तर यो पनि गर्नुभयो भने चाहिँ राम्रो भन्नुहुन्छ. उहाँहरूको सुझावहरू भनौँ न कलेक्सन गरेर हामी ल्याउँछौँ. अनि त्यसमा चाहिँ कहिलेकाहीँ हामी डिस्कस गर्छौँ मेरसाफ, हामी यस्तो यस्तो रहेछ सर, म यसरी कुरा मेरसाफ यो रहेछ, यस्तो गर्न पायो भने त्यो भन्दाखेरि चाहिँ ल ठिकै छ नि त यो तपाईँले राख्नुहोस् भन्नुहुन्छ होइन. र नेक्स्ट टाइम चाहिँ हामी मिलाउनु पर्छ है. हामी त्यसरी गर्छौँ कामहरू. अबको पाँच वर्षभित्रमा बागमती नगर कस्तो हुन्छ, त्यहाँका नगरवासी कस्ता हुन्छन्, अरू नगरभन्दा फरक के हुन्छ त्यो बताइदिनुहोस्. अब यस्तो काम गर्दै जानुपर्छ. मैले यो भनेर भनिराख्दाखेरि भोलि त्यो भएन भने होइन, मैले त्यसको जवाब कसरी दिने होइन. त्यसले गर्दाखेरि हामीले मलाई चाहिँ कस्तो लाग्छ भने मान्छेले चाहिँ म यो ठाउँ जस्तो बनाउँछु, त्यो ठाउँ जस्तो बनाउँछु भन्ने र पनि भन्नुहुन्छ कतिपय ठाउँमा, यो देश जस्तो, यो देश जस्तो. मलाई त्यस्तो लाग्दैन. मेरो नगरपालिका, हाम्रो नगरपालिका बागमती नगरपालिका बागमती नगरपालिका जस्तै हुनुपर्छ. त्यहाँ चाहिँ जनताले मलाई के चाहिँ लाग्छ भने त्यहाँको आम दिदीबहिनी दाजुभाइहरूले चाहिँ रोजगारीमा चाहिँ लानु पाए हुन्थ्यो मलाई एकदमै. त्यो चाहिँ खड्केको छ. त्यसमा पनि हाम्रो सुकुम्बासीको समस्या छ होइन. त्यसलाई, त्यो सुकुम्बासीहरूलाई चाहिँ कसरी समाधान गर्ने त्यतातिर लाग्छ भनेदेखि भोलि चाहिँ रोजगारी, सबैजना रोजगारी भएको होइन र व्यवसाय भएको, कसैले कसैमा डिपेन्ड नहुनुपर्ने, नहुने होइन, हुन नपर्ने जस्तो चाहिँ गर्न पाए हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ. र भोलिको कल्पनाहरू गर्दाखेरि चाहिँ जस्तो हाम्रो ठाउँमा चाहिँ हेर्न आउँदा चाहिँ जस्तो सडकहरू होइन, विद्यालयहरू होइन, हामीले गरेको विकासहरू, त्यो चाहिँ अलिकति फरक हुन्छ कि जस्तो चाहिँ लाग्छ. नगरपालिकामा अधिकांश ठाउँमा यो जनप्रतिनिधि र कर्मचारी बिचको ग्याप चाहिँ निकै ठुलो छ भन्ने गुनासो पनि छ र देखि पनि राखेका छौँ हामीले होइन. त्यो खालको अवस्था, त्यो कर्मचारी र जनप्रतिनिधि बिचको ग्याप चाहिँ निकै ठुलो छ. तपाईँको नगरपालिकामा कस्तो छ? त्यस्तो लाग्दैन मलाई, किनभने कामसँग सम्बन्ध हो होइन. मेरो, हामी जनप्रतिनिधिहरूले चाहिँ योजना हाल्ने हो नि त होइन. त्यो योजना चाहिँ कस्तो छ, के गरेर मिलाउन सकिन्छ भन्ने कुरामा हो नि त. त्यसले गर्दाखेरि हाम्रो चाहिँ त्यस्तो छैन. तपाईँ उपमेयर पनि हुनुहुन्छ,
तपाईँ आफू महिला भएको कारणले म कतै पछाडि पारिएको अथवा परिएको महसुस कतै गर्नुहुन्छ, कतै मनको कुरामा कतै त्यस्तो लाग्छ? त्यो चाहिँ यस्तो हुन्छ, कतिपय कुराहरू चाहिँ भनौँ न हामी महिला भएको कारणले कतिपय ठाउँहरूमा चाहिँ पुग्न अलि अप्ठ्यारो है, त्यो एउटा बाटो भयो भने, तर मलाई चाहिँ जहाँसम्म लाग्छ म मैलै भएको कारणले चाहिँ मलाई अप्ठ्यारो जस्तो चाहिँ मलाई महसुस लाग्दैन। त्यो चाहिँ मैले चाहिँ हेर्दाखेरि चाहिँ कस्तो भने, कतिपय ठाउँमा चाहिँ भनौँ न होइन मैला भएको कारणले जानलाई कतिपय कुराहरू अप्ठ्यारो त छ, तर पनि कामको सिलसिलामा आफूले आफ्नो जिम्मेवारीको सिलसिलामा होइन त्यो चाहिँ अप्ठ्यारो मलाई लाग्दैन। यो प्रशासन नगर प्रशासन र पदाधिकारी बिचको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ त्यसो हो भने? यस्तो, सबैभन्दा पहिला त सबैजना राष्ट्र सेवकै हो है, कर्मचारी पनि हुनुहुन्छ, उहाँले पनि डेभलपको लागि आफ्नो देशलाई होइन सेवा गर्नको लागि आउनु भएको छ, जनप्रतिनिधि पनि त्यो ठाउँलाई विकास गरोस् होइन त्यहाँको जनताको चाहना बुझेर काम गरोस् भनेर जनताले पठाएको हुन्छ। दुवैको जिम्मेवारी जताबाट आए पनि, जस्तो भनौँ न पूर्वबाट आए पनि पश्चिमबाट आए पनि, त्यो ठाउँमा बसिसकेपछि त्यो ठाउँ चाहिँ डेभलप गर्नुपर्छ, त्यो ठाउँलाई चाहिँ राम्रो बनाउनु, सुशासन बनाउनुपर्छ, त्यो ठाउँलाई चाहिँ भनौँ न कसरी हुन्छ डेभलप गरेर राम्रो उदाहरण दिनुपर्छ भन्ने उद्देश्यका साथ हामी जम्मा भएको हौँ। कुरो स्वार्थ हुनुभयो भएन, एकदम एकदम, त्यो चाहिँ हामीले जुन ठाउँमा मेरो जिम्मेवारी स्वार्थ हुनु पर्यो तर व्यक्तिगत हुनु भएन, स्वार्थ चाहिँ विकासको स्वार्थ नगरको विकास एकदम एकदम त्यो चाहिँ चाहिन्छ, तर व्यक्तिगत स्वार्थ भयो भने त त्यहाँ किचलो भइहाल्छ। तपाईँका निकै आशै आशा वर्षौँदेखि बोकेका जनता छन् नगरका होइन, तपाईँका सहयोगी कर्मचारी छन्, तपाईँलाई साथमा साथ दिने एउटा उत्कृष्ट मेयर भरत कुमार थापा तपाईँसँगै हुनुहुन्छ, सबैलाई के भन्न चाहनुहुन्छ अन्तिममा? म के भन्छु भने, जसरी आज डेभलप गर्नको लागि बागमती नगरपालिका एउटा बनाउनको लागि हामी एकै ठाउँमा उभिएका छौँ, आगामी दिनहरूमा पनि त्यसरी नै उभिनुपर्छ, सानोतिनो कुराहरूलाई पनि समेट्नुपर्छ। हामीले सानो कुरा भनेर छोड्यौँ भने त्यसले भोलि ठुलो रूप पनि लिन सक्छ, त्यसलाई पनि हामीले समेट्नुपर्छ, र हामीले विकास गरिराखेका कुराहरूमा चाहिँ हाम्रो टिमले चाहिँ उहाँहरूको सल्लाह सुझाव पनि लिनुपर्छ होइन, र हामीसँगै चाहिँ जसरी अहिले डेभलपको लागि हामी एकरूपता भएको छ नि, त्यो एकरूपतालाई कायम राख्नुपर्छ। तपाईँले भन्नु जनतासँग सल्लाह सुझाव लिनुपर्छ, त्यो संयन्त्र छ तपाईँ कसरी लिनुहुन्छ जनतासँग? एउटा हुन त तपाईँहरूले यसमा जनतासँग मेयर के भनेर कार्यक्रम पनि राख्नु भएको छ है, रेडियो कार्यक्रम भनेर पनि यो योजनामा राख्नु भएको छ, जनतासँग त्यसरी जोडिने माध्यम, सुशासन कायम गर्ने, उहाँहरूको इच्छा बुझ्ने त्यस्ता कार्यक्रमहरू पनि छन् होइन? हजुर, त्यो चाहिँ हामीले के गरेछौँ भने, हामी कार्यक्रमहरू गर्छौँ, गाउँ गाउँमा कार्यक्रमहरू हुन्छ, त्यसमा पनि हामीले भन्छौँ विकास गरिराखेका छौँ भने त्यसमा त्रुटि छ भने तपाईँले गाउँमा बसेर त्यसको भनौँ न आलोचना गर्नुभन्दा हामीसँग आइदिनुहोस् या कि हामीसँग सुझाव राखिदिनुहोस् जुन चाहिँ हामी सुधार्न सकौँ होइन, त्यस्तो सुझावहरू हामी मागिराख्छौँ जुनसुकै कार्यक्रममा पनि हामी पुगेका हुन्छौँ, उहाँहरूले राख्नुहुन्छ अनि यस्तो यस्तो छ उपमेयर साहब, यो यस्तो भएन, यो चाहिँ यस्तो गर्दाखेरि राम्रो भन्नुभयो भने हामी त्यस्तो चाहिँ अब सङ्कलन गरेर ल्याउँछौँ, यसलाई चाहिँ यस्तो गर्दाखेरि बेटर हुने रहेछ भन्ने कुराहरू हामी एक आपसमा कुरा गरेर अनि त्यसलाई चाहिँ हामी भनौँ न न्यूनीकरण गर्छौँ, त्यसलाई चाहिँ काम गर्नलाई चाहिँ हामीले भनौँ न मिलाउँछौँ। सार्वजनिक सुनवाई पनि गरिरहनुहुन्छ? हजुर हजुर, त्यो पनि हुन्छ सार्वजनिक, त्यहाँबाट पनि सल्लाह सुझाव हजुर हजुर आउँछन्, प्रतिक्रिया एकदम एकदम त्यहाँबाट नै आउँछ, त्यसलाई कार्यान्वयन पनि गर्नुहुन्छ? हजुर, हामीले त्यसलाई अनि त्यसपछि हामी समीक्षा गर्छौँ, हाम्रो त्रुटि यहाँनिर भएको रहेछ, जनताले यसो गर्नुभयो, त्यसको रिजन चाहिँ के हो त, हामी कहाँनिर चुकेछौँ भन्ने कुरा चाहिँ समीक्षा गर्छौँ, समीक्षा गरेपछि यो चाहिँ यहाँनिर यस्तो भएको रहेछ, अब यसलाई चाहिँ यसरी लैजाउँ, त्यो कुरा चाहिँ हुन्छ, त्यसरी चाहिँ हामी जान्छौँ। त्यसले गर्दाखेरि मेयर, उपमेयर, वार्ड अध्यक्ष, सदस्य, एबिसी जो भए पनि होइन, हामी जनतासँग प्रत्यक्ष भिज्नुपर्छ, जनताको चाहनाहरू बुझ्नुपर्छ, उहाँहरूलाई जसरी हामीले एउटा भनौँ न यो नगरलाई केही गर्छु भनेर आएको छ भने उहाँहरूको चाहना पनि के छ त्यो पनि बुझ्नुपर्छ होइन, उहाँहरू सबैको सम्मिश्रण भयो भने चाहिँ त्यो राम्रो हुन्छ जस्तो लाग्छ। हुन्छ उपमेयरज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, हजुर, तपाईँको यो महत्त्वपूर्ण बसाइका क्रममा धेरै कुराहरू विषयमा छलफल गर्न पाइयो, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, जुन चाहिँ यो ठाउँमा मैले भनौँ न तपाईँको साथ र सहयोगको कारणले यो ठाउँमा भनौँ न मेरो केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरमको आजको एपिसोडमा प्रदेश नम्बर 2 मात्र होइन नेपालकै एक खालको नमुना नगरपालिका बागमती नगरपालिकाकी उपमेयर लीला कुमारी मोक्तानज्यूसँग छलफल गऱ्यौँ। विशेष गरी
योजना कार्यक्रम बन्दा कसरी बन्नुपर्ने रहेछ भन्ने कुरा उपमेयरज्यूको भनाइले प्रष्टै हुन्छ। आम जनता तिर्खाएको बेलामा एसी गाडीमा चढ्ने रहर उपमेयरज्यू मेयरज्यूलाई लागेन र आज जनताले पानी खान पाएका छन्। भलै उहाँहरू लिफ्ट मागेर हिँड्नु परोस्, छोरा र छोरी बीचको विभेद अन्त्य हुने प्रयत्न जारी छ, छोरी जन्मिँदा 5,000 रुपियाँ भत्ता दिने व्यवस्था छ, आम जनतासँग जोडिरहने, घर दैलोमा पुगिरहने जनप्रतिनिधिको यो शैली, यो काम गर्ने तरिका आगामी दिनमा पनि निरन्तरता रहोस्, बागमती नगरपालिका उत्कृष्ट नगरमध्येमा परोस् हामी पनि कामना गर्छौँ। आजको एपिसोड यति नै। हामी भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आजकै हाम्रो अतिथि बागमती नगरकी उपमेयर लीला कुमारी मुक्तान, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।